हिमाल ब्लग आज चाहिँ खेतबारीमा हामी छौँ फेरि पनि र हामी चाहिँ आज यहाँ आलु रोप्ने क्रममा छौँ यतिखेर उहाँ मेरो बुबा हुनुहुन्छ बुबाले यतिखेर जोतिराख्नु भएको अवस्था छ यो अहिले गोरु लाएर हलोले जोतिराख्नु भएको छ र यहाँनिर हामी मुलाको बिउ पनि छरिसकेको अवस्था छ सागहरू पनि छरिसकेको छ र अब हामी आलु रोप्ने तर्खरमा छौँ र आलु रोप्नका लागि एकदमै रेडी अवस्थामा छौँ हामी यतिखेर र यो चाहिँ मेरो घर छेउकै खेतबारी जहाँ चाहिँ हामी यहाँनिर प्रशस्ती मात्रामा तरकारी सागसब्जी चाहिँ उब्जनी गर्छौँ र मेरो बुवा हुनुहुन्छ एकदमै मेहनती एकदमै जाँगरिलो हामी बुवाकै आडमा छौँ यतिखेरसम्म आजसम्म बुवाकै बुवा आमाकै छत्र छायामा बसेर हामी अहिले बाँचिराखेका छौँ र यो रहेको छ हाम्रो आलुको भ्यू यहाँ देख्न सक्नुहुन्छ र यो आलुको भ्यूमा चाहिँ हामीले यहाँ खरानी चाहिँ लाउनुपर्छ र खरानी चाहिँ ल्याइराखेको छ यतिखेर हाम्रो भतिजहरूले यहाँनिर खरानी यहाँनिर लगाएर मोलेर त्यस पछाडि चाहिँ हामी यसलाई खेतमा रोप्छौँ र हामीले खास गरी यो आलु रोप्ने चाहिँ ड्याङ बनाएर पनि रोप्ने गर्छौँ तर सजिलोका लागि चाहिँ अलिकति छिटो छरितो र सजिलोका लागि चाहिँ हामीले हलो जोतेर चाहिँ हाम्रो बुवाले जोत्नुहुन्छ हलो र त्यो हलोको सियोमा हामी यो आलुलाई यसरी घोप्ट्याएर राखेर अनि हामी रोप्छौँ एकदमै हाम्रो तराईमा स्पेसल यसरी हामी आलु खेती पनि गर्छौँ र यो चाहिँ हाम्रो व्यावसायिक रूपमा नभइकन यो चाहिँ हाम्रो घरकै लागि चाहिँ घरकै तरकारी सब्जीका लागि चाहिँ यो आलु हामीले यसरी रोप्छौँ र जे जति पनि उब्जनीहरू हुन्छ सागसब्जी लगायत खाद्य पदार्थहरू जति पनि उत्पादन गर्छौँ हामी सबै हाम्रो चाहिँ यो घरकै लागि मात्रै ठिक्क हुन्छ हाम्रो अलिकति ठुलो परिवार छ त्यो हुँदाखेरि र यता मेरो बुवा हलो जोतिराख्नु भएको छ एकदमै मेरो आमा बुवाको लागि चाहिँ मैले भन्नुपर्दाखेरि जति भने पनि कम हुन्छ आजसम्म चाहिँ आमा बुवाकै छत्र छायामा बसेर बाँचिराखेको छु यो नै सबैभन्दा एकदम महत्त्वपूर्ण मेरो लागि समय ठान्दछु म मेरो बुवाले यतिखेर हलो जोतिराख्नु भएको छ यस्तो बुढेसकालको अवस्थामा पनि बुवामा त्यो जाँगर त्यो शक्ति त्यो पावर छ यता मेरो भतिज यता मेरो पनि यो पनि भतिज हो अहिले पुरै अहिले आलुलाई चाहिँ रेडी पारिराखेको अवस्था छ त्यतिखेर अब मौसम भइसकेको छ तराईमा तरकारी खेती लाउनका लागि चाहिँ अहिलेको मौसम एकदमै अनुकूल रहेको छ त्यसो हुँदाखेरि चाहिँ अहिले तराईमा जताततै तरकारी खेती लागेको हामी देख्न सक्छौँ बुबा एकदम हतारिराख्नु भएको छ त्यतिखेर गान यही भेट छ म मुला भेट्ने भयो हुन्छ त्यति राख्नु मात्रै नजिक भोलि पर घोप्ट्याएर ल गाइस हाम्रो यहाँ आलु रोपिराखेको छ यतिखेर हाम्रो चाहिँ भतिजले यहाँ यसरी घोप्ट्याएर राख्ने घोप्ट्याएर अलिक पर त्यसरी ल गाइस यसरी आलु चाहिँ रोपिँदैछ बुबाले हलो जोतिराख्नु भएको छ र यहाँनिर सागसब्जीको बिजन चाहिँ हामीले छरिसकेको अवस्था छ यतिखेर आमाले छरिराख्नु भएको थियो
अब यो चाहिँ फेरि एक पटक यताबाट बुवाले जोतेर आइसक्नुहुन्छ अनि त्यस पछाडि फेरि बुवाको हामी फलो गर्दै यहाँनिर आलुको बिउ चाहिँ हामी खसाल्छौँ। यो चाहिँ एकपटक छोप्ने त्यस पछाडि फेरि नेक्स्ट टाइम चाहिँ फेरि एकपटक छोडेर छोपिसकेर अनि फेरि अर्कोपटक चाहिँ फेरि हामी कन्टिन्यू दिन्छौँ यो आलुको बिउ रोप्नको लागि चाहिँ यसरी हामी रोप्ने गर्दछौँ खास गरी। अहिले चाहिँ हामीले आलु रोपिसकेका छौँ, अब आलु हामीले रोपेर इन्डिङ गरिसकेका छौँ। अब चाहिँ यो आलु रोपिसके पछाडि यहाँ चौकी लगाइन्छ, चौकी लगाइसके पछाडि चाहिँ तपाईँको हामीले दुई चार दिन पछाडि चाहिँ यसलाई छोप्नुपर्छ माथिबाट स्याउला स्याउलीले झ्यासले। ब्याकग्राउन्डमा सुँगुर कराइरहेको अवस्था छ, दसैँ पनि लागिसकेको माहौल भइरहेको छ, यतिखेर दसैँ लागेको जस्तो फिल भइरहेछ। दसैँको रमझम पनि हामीले गाउँघरमा एकदमै देखिसकेका छौँ। ल यो गाइस आलु रोपेको आज दुई दिन भइसकेको छ, त्यसैले अब आलुलाई त्यो माथिबाट छोप्नका लागि चाहिँ झ्यास स्याउला चाहिने हुँदाखेरि मकैको ढोड लगेर आलु रोपेको ठाउँमा जुन छोप्नको लागि चाहिँ म गइरहेको छु। आलु रोपेको खेत र यहाँनिर हामीले यो मकैको ढोँड उसारिराखेका छौँ, र यो मकैको ढोँडले चाहिँ हामी माथिबाट छोप्छौँ, र यहाँ हाम्रो भतिज पनि एकदम मलाई हेल्प गर्नको लागि रेडी अवस्थामा छ। कस्तो लागिरहेको छ भतिजलाई? ए बाबाले अनि हो अनि लजौँ, अब फेरि हामी एकपटक लिन जान्छौँ होइन, त्यस पछाडि चाहिँ लगभग पुरा हुन्छ कि हुन्छ होला नि। अब जाउँ
ढोडले चाहिँ छाइयो तर हल्का चाहिँ बाँकी रहेको छ। आजलाई यस ब्लगमा चाहिँ यति नै, फेरि भेटौँला अर्को ब्लगमा। थ्याङ्क यू भेरी मच।